तनहु जिल्लाको एउटा मुख्य गन्तव्यको रूपमा 1030 मिटरको उचाइमा रहेको सुन्दर कलात्मक अनि सांस्कृतिक गाउँ हो बन्दीपुर। आफ्नो मौलिक संस्कृतिका साथै मनै रमाउने मनमोहक दृश्यावलोकनका लागि पर्यटकहरूमाझ ख्याति कमाएको यो स्थानले आफ्नो मौलिकतालाई अहिलेसम्म बचाएर राख्न सफल भएको छ। यहाँको मनमोहकतालाई थप नजिकबाट अनुभव गराउन र दृश्यावलोकनलाई अझ गहिराईसम्म लैजान यस क्षेत्रमा अहिलेसम्मकै फरक र भव्य केबलकार सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। यस बन्दीपुर केबलकारको निर्माण सम्बन्धी भिडियो तपाईँहरूमाझ राख्दै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्दै साथ दिन हार्दिक अनुरोध गर्दछु। बन्दीपुर केबलकारको बटम स्टेसनदेखि अप्पर स्टेसनसम्मको ड्रोन भिडियो पनि यसमा समावेश गरेका छौँ। अहिले क्विन टावरमा रहने होटलको फिनिसिङको काम पनि धमाधम भइरहेको बताइएको छ भने केबलकारहरूको लागि चाहिने टावरहरूको निर्माण पनि धमाधम जारी छ। यो केबलकारसँगै सांस्कृतिक तथा प्राकृतिक रूपमा धनी बन्दीपुरको पहुँच थप बढ्नेछ भने बन्दीपुरको पर्यटन प्रवर्धनमा थप यसले सहयोग गर्नेछ। बन्दीपुर केबलकार आयोजनाले पहिलो चरणमा केबलकार रेस्टुरेन्ट र होटेलको भौतिक संरचनासँगै पार्किङ निर्माण गरिरहेको छ भने दोस्रो चरणमा केबलकारको अप्पर स्टेसनमा 4-तारे होटलको निर्माण सक्ने योजना रहेको बताइएको छ। यस आयोजनाको पहिलो चरणको काम अप्रिल 2023 सक्ने लक्ष्यका साथ काम अघि बढिरहेको छ। केबलकारको टावर जडान अन्तिम चरणमा पुग्न थालेकोले अब तार तान्ने काम चाँडै थालिने कम्पनीले जनाएको छ। यस केबलकार आयोजनाको समष्टिगत अनुमानित लागत 1,66 करोडबाट बढेर 2,35 करोड पुगेको बताइएको छ। यो केबलकारले प्रति घण्टा 192 यात्रुलाई सेवा दिन सक्ने क्षमता रहेकोमा यसको क्षमता बढाएर प्रति घण्टा 500 यात्रुलाई सेवा दिन सक्ने गरी निर्माण भइरहेको छ। वर्तमान समयमा यहाँ दुवै स्टेसनहरूको भौतिक निर्माण सकेर फिनिसिङको कामहरू अघि बढिरहेको देखिन्छ। बटम स्टेसनमा एसी फिटिङको कामहरू पनि जारी छ। स्टेसन निर्माणको कार्य सकिएको देखिन्छ। माथिल्लो स्टेसनमा रहेको 15 तलाको क्विन टावरको निर्माण पनि सकिएको र फिनिसिङको काम अघि बढिरहेको जनाइएको छ। साथसाथै टावरहरूको निर्माण कार्य पनि सुरु गरिएको देखिन्छ। यस केबलकार परियोजना निर्माणको भौतिक प्रगति 95% पुगिसकेको बताइएको छ। बन्दीपुर केबलकार एन्ड टुरिज्म लिमिटेडका अध्यक्ष रामचन्द्र शर्माका अनुसार कोभिड-19 महामारीका कारण यसको निर्माण केही पछि परेको भए पनि अबको 1 वर्षभित्र यो केबलकार सञ्चालनमा ल्याउने तयारी थालिएको छ। हाल दैनिक 50-60 जना कामदारहरूको साथमा काम अघि बढाइएको छ। केबलकार जडानको लागि दक्ष कामदारको आवश्यकता पर्ने र छिट्टै दक्ष कामदारहरूको साथमा केबलकार जडान थाल्ने बताइएको छ। साथै फिनिसिङको कामहरू पनि सँगै अघि बढाएर केबलकारलाई 1 वर्षभित्र सञ्चालनमा ल्याउने बताइएको छ। यहाँ रहने 15 तलाको क्विन टावरको स्ट्रक्चरल निर्माणको कार्य सकिएर फिनिसिङको काम भइरहेको छ, जसको 2 तला जमिनमुनि रहेको छ। यहाँ बन्ने 4-तारे होटेलबाट सूर्योदयको आनन्द लिन सकिनेछ भने त्यसको साथसाथै वैक्स म्युजियम, प्लानेटोरियम, आर्टिफिसियल हन्टेड हाउस, स्विमिङ पुल लगायतका आकर्षणहरू रहनेछन् भने 1,000 जना क्षमताको कन्फरेन्स हल पनि बन्नेछ। बन्दीपुर केबलकार र यससँग जोडिएका आयोजनाहरूले बन्दीपुरको पर्यटन प्रवर्धनमा विशेष भूमिका खेल्ने विश्वास गरिएको छ।